एउटा खरो कुराकानीका लागि वरिष्ठ पत्रकार विश्लेषक नागरिक अगुवा प्रेम कैदी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। तपाईले खास गरी पत्रकारिता जीवनमा लामो समय बिताउनु भयो। खोज, अध्ययन, अनुसन्धान, अन्वेषण र इतिहासका बारेमा पनि राम्रो जानकार, दखल राख्ने, त्यसमा दबदबा राख्ने व्यक्तित्वको रूपमा प्रेम कैदीलाई चिन्छौँ, हामीले चिनिन्छ। र अहिले एउटा विषय फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको केन्द्रमा पुग्यो। अस्ति भानु जयन्तीका दिन नेपालका प्रधानमन्त्रीले बोलिदिनु भयो कि अयोध्या नेपालमा पर्छ र राम हाम्रा ज्वाइँ होइनन्, छोरा हुन् भन्ने आशयका साथ भनी बोल्नुभयो। र नेपाली अयोध्यामा जन्मेका थिए भनिसके पछाडि नेपालमा, इन्डियामा चर्चा, परिचर्चा, विरोध, समर्थन व्यापक भइरहेछ। यहाँ चाहिँ तपाईँ कहाँनिर हुनुहुन्छ यस विषयमा? होइन, कहाँनिर हुने भन्दा पनि त्यो प्रधानमन्त्रीले जुन कुरा गर्नुभयो नि, एउटा कुरा राम चाहिँ नेपाली हुन् भन्ने कुरो, त्यो चाहिँ तपाईको हामीसँग प्रमाणै छ। सुगौली सन्धिको ड्राफ्ट हेर्ने हो भने नेपालको दक्षिणी सिमाना त गङ्गा नदीसम्म छ र फैजाबाद पुरै जिल्ला उत्तरमा, गङ्गाको उत्तरमा पर्छ। अयोध्याको मात्रै कुरा छैन। र रणबहादुर शाहको पालामा नेपालको राजधानी लखनऊ बनाउने भनेका थिए। जङ्गबहादुर चाहिँ नि भारतका स्वतन्त्रता सेनानी विरुद्ध गएको होइन। जङ्गबहादुर चाहिँ नि त्यो एउटा मुसलमानले आएर शमसुद्दिन एलियाले पशुपतिको मन्दिर फोडेको बदला लिन त्यो चाहिँ लखनऊ पुगेका थिए जङ्गबहादुर। र जङ्गबहादुरले त्यहाँ चाहिँ तपाईँको अङ्ग्रेजहरूलाई साथ दिएको होइन कि हिन्दूहरूको दुर्गति गरेको, हिन्दू राष्ट्रको विरोध गरेको हुनाले ती मुसलमानहरूलाई दण्डित गर्नुपर्छ भनेर जङ्गबहादुर गएका हुन्। र त्यति बेला चाहिँ तपाईँको प्लान, त्योभन्दा अगाडि नै रणबहादुर शाहकै पालामा चाहिँ काठमाडौँको बदला राजधानी लखनऊमा बनाउने कि भन्ने कुरा भएको थियो। र पहिला हाम्रो लखनऊसम्मै भूमि थियो भन्ने एउटा तर्क होला कि, तर प्रधानमन्त्रीले अहिले भन्नुभएको चाहिँ त्यो अयोध्या जो लखनऊ नजिक भएको अहिलेको त्यो अयोध्याको कुरा गर्नु भएन कि यहाँ हाम्रो ठोरी नजिक पश्चिमतर्फ करिब माडी आसपासतिर अयोध्यापुरी भन्ने गाविस पनि रहेछ तत्कालीन अवस्थामा। त्यहाँ अहिले पनि अयोध्यापुरी भन्ने गाउँ छ। र त्यहाँनिर चाहिँ राम जन्मेका हुन्। त्यो कथित अहिले लखनऊको अयोध्यामा होइन भन्ने प्रधानमन्त्रीले बोल्नुभयो। तपाईँ त इतिहासको पनि राम्रो जानकार भएको व्यक्तित्व हुनुहुन्छ र प्रधानमन्त्रीलाई धेरै मान्छेले उडाइरहेछन्। उटपट्याङ कुरा गर्नुभयो प्रधानमन्त्रीले, जे पनि बोल्न थाल्नुभयो, सीमाभन्दा बाहिर गर्नुभयो। अब उहाँको बोलीमा लगाम लगाउनु पर्यो भनेर सम्पादकीय पनि कतिपय पत्रिकाले लेखिसके। तपाईँको कुरासँग म कहाँनिर सहमत छैन भने यो सबैले बोलेका छैनन्। इन्डियनहरूका गुप्तचरहरू, इन्डियन एम्बेसी अथवा विभिन्न प्रकारका पश्चिमा एजेन्सीका मान्छेहरू जो प्रधानमन्त्रीसँग रुष्ट छन्, उनीहरूले यस्तो कुरा गरिरहेका छन्। तर नेपालीहरू खुसी छन् प्रधानमन्त्रीसँग। किन खुसी छन् भन्दाखेरि राम चाहिँ नै नेपालको हुन् भनेर प्रधानमन्त्रीले भन्नुभयो। वास्तवमा त्यो यथार्थ हो। र मैले तपाईँलाई के भने यो जुन गण्डक नदी अथवा नारायणी नदीको किनारमा भएको अयोध्यापुरी भन्ने गाउँको जुन कुरा गर्नुभयो तपाईँले, ठोरी पश्चिमको गाउँको कुरा, त्यहाँ त तपाईँको रामसँग सम्बन्धित हजारौँ चाहिँ तपाईँको चाहिँ प्रमाणहरू छन्। त्यहाँ वाल्मिकी आश्रम, तपाईँको त्यो चाहिँ तपाईँ भरतपुर, त्यो रामग्राम, ती सबै ती कतियो चाहिँ भरतपुर कस्तो राम्रो कुरा गर्नु हो। भरत पनि रामका भाइ, भरतको पनि राज्य त्यहाँनिर छ हो। रामपुर पनि त्यही छ, लक्ष्मणपुर पनि त्यही छ। तपाईँको उनका गुरु चाहिँ वाल्मिकीको आश्रम पनि त्यही छ। र त्यो नदीको नामै नारायण भनेका रामै हुन्। नारायणको नाममा नदी, हामी गण्डक नदीलाई त्यहाँ नारायणी भनिएको छ। र त्यहाँ चाहिँ तपाईँको विद्वानहरू, धेरै विद्वानहरूले जसले त्यो विषयमा अध्ययन गरेका छन्, यहाँ चाहिँ नि यो चाहिँ अयोध्याबाट, यो चाहिँ ठोरीको अयोध्याबाट नजिकै जनकपुर गए राम र त्यही नजिक पढे। त्यही सीताले रिफ्युज गरिनपछि लक्ष्मणले लिएर गएर चाहिँ वाल्मिकी आश्रममा छोडे। यी सबै कुराहरू जोडेर लाँदाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ एउटा चाहिँ खोजीको विषय, एउटा इतिहासको विषय बनेको छ, अनुसन्धानको विषय बनेको छ। त्यसैले प्रधानमन्त्रीलाई यहाँनिर हल्का फुल्का तरिकाले जसले उडाएका छन् नि, त्यो त उनीहरूको राजनीतिक अभिष्ट सिद्धि गर्नका लागि उनीहरूले हल्का फुल्का कुरा गरेका छन्। प्रधानमन्त्रीले भनेको कुरामा चाहिँ तपाईँको मैले के थपेँ भने राम चाहिँ नेपालका ज्वाइँ होइनन्, राम चाहिँ नेपाली हुन्।
त्यो कुरा चाहिँ नेपाली राजकुमार हुन् भनेर प्रधानमन्त्रीले भन्नुभएको त्यो त 100% सत्य हो। किन भन्दाखेरि अहिलेकै जो इन्डियनहरूले बनाएको अयोध्या छ नि त्यो नै यदि रामको जन्मभूमि भए पनि त्यो पनि नेपालकै हो भन्ने भनाइ चाहिँ मेरो। त्यसैले प्रधानमन्त्रीले भनेको कुरामा कसैले उडाउँछ भने त्यो चाहिँ बेकुब हो या इन्डियनहरूको एजेन्ट हो, अरू होइन। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले यो कुरा जुन गर्नुभयो नेपालको प्रधानमन्त्रीले गर्नुपर्ने कुरा गर्नुभयो। नेपाल चाहिँ जहाँ चाहिँ तपाईँको ओमकार परिवार 94-95% ओमकार परिवार भएको र सबैले हाम्रो राष्ट्रिय ग्रन्थ नै रामायण भएको र तपाईँको अङ्ग्रेजहरूले हामीलाई चाहिँ नराम्ररी युद्धमा पराजित गरेर हाम्रो चाहिँ लाखौँ हेक्टर भूमि चाहिँ खोसेपछि त्यति बेला चाहिँ तपाईँको राष्ट्रकविले चाहिँ त्यो रामायण भन्ने महाकाव्य लेखेर तपाईँको नेपालीहरूमा चाहिँ हाम्रो राक्षसहरूलाई हामी जसरी पनि पराजित गर्छौँ, जसरी रामले रावणलाई मारेका थिए भनेर त्यो प्रमाणित गरेको ग्रन्थ चाहिँ त्यसैले नै उहाँलाई आदिकवि मानियो, राष्ट्रकवि चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो मानव एकदमै धेरै रन्थनीय नि त। प्रधानमन्त्रीले यो भनिसके पछाडि त्यहाँका भिक्षुकहरूले 1 महिनाभित्र सत्ताच्युत गर्ने चेतावनी दिएका छन्। भाजपाका एकजना वरिष्ठ शीर्षस्थ नेताले त तिमीलाई रावण जस्तै बनाइदिन्छु भनेर धम्कीपूर्ण भाषा पनि प्रयोग गरिसके प्रधानमन्त्रीलाई। उहाँहरू बेकुबहरू हो, उनीहरूले विषयवस्तुको गहिराइमा गएका छैनन्, उनीहरू आफूलाई हिन्दू भन्छन्, उनीहरूलाई लाजै छैन। यो हिन्दूहरू यदि उनीहरू हुन् भने र कोही अयोध्याको चाहिँ पुजारीले तपाईँको चाहिँ एउटा अनुसन्धानको विषयलाई तपाईँको कसैको व्यक्तिगत विरोध गर्ने एउटा विद्वानले आफ्नो कुरा राख्न सक्छ, त्यसमा अनुसन्धान गर्ने कि त्यसमा जुलुस निकाल्ने मूर्खहरूले हो। तिनीहरू चाहिँ अहिले चाहिँ तपाईँको अयोध्यामा बसेर पनि ती चाहिँ राक्षसको काम गरिरहेका छन्। तिनीहरू चाहिँ रावणको जस्तो उनीहरूले चाहिँ विरोध गरिरहेका छन्। जबकि यदि साँच्चै रामका भक्त हुन् भने रामको अयोध्या त तपाईँको एउटा ठाउँमा मात्रै छ र? इन्डोनेसियामा अयोध्या छ, तपाईँको चाहिँ नि तपाईँको थाइल्यान्डमा अयोध्या छ। हरेक देशमा चाहिँ तपाईँ कहीँ न कहीँ अयोध्या र कहीँ न कहीँ रामायण हुन्छ। र त्यो राम भनेको कुनै एउटा व्यक्ति अथवा कुनै इलाका विशेषको होइन। तर हामीले के भन्न सक्छौँ भन्दाखेरि रामका पूर्वज इक्ष्वाकु वंश भनेको कहाँबाट आयो? मनुका सन्ततिहरू हुन्। मनु भनेका कहाँ हुन्? कर्णाली प्रदेशको जुन मान्म भन्ने ठाउँ छ नि, कालीकोटको सदरमुकाम, त्यहाँ मनुको राजधानी थियो। मनु त्यहाँका हुन्। त्यहाँबाट मनुकै सन्तानहरूले त्यही कर्णाली नदीको किनारै किनार तल अयोध्यामा सरेको देखिन्छ र उनीहरू नेपाली नै देखिन्छन्। उनीहरूलाई चाहिँ इन्डियन मान्न सकिन्न, उनीहरूलाई भारतीय मान्न सकिँदैन। त्यो कुरा प्रधानमन्त्रीले भनेको सत्य हो। प्रधानमन्त्रीले भनेको कुरामा कसैले पनि त्यसमा गम्भीरता साथ खोजी गर्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यति मात्रै भनेको भए त प्रधानमन्त्रीले एउटा लहरमा बोले भन्नुहुन्थ्यो नि। उहाँले त त्योभन्दा पनि गम्भीर प्रश्न उठाउनु भयो कि सांस्कृतिक अतिक्रमण भएको छ भनेर। त्यो त सत्य हो नि। हाम्रो संस्कृतिलाई बम्बईया चाहिँ तपाईँको चाहिँ बाजारु संस्कृतिले अतिक्रमण गरेको छ। त्यो कुरा प्रधानमन्त्रीको एउटा नेपाल राष्ट्रको प्रमुखले बोल्ने भाषा उहाँले बोल्नु भएको छ। यसलाई भन्छन् एउटा चाहिँ तपाईँको शासकीय भाषा। एउटा राष्ट्रको नेतृत्व गर्ने मान्छेले यसो भन्दै हुन्छ। कोही मान्छे उटपटाङ भन्छन् फेरि यही कुरालाई। टिप्पणी गर्न पनि लायक छैन प्रधानमन्त्रीको यो स्टेटमेन्ट पनि भने विद्वान भन्नेका मान्छेहरूले अप्रामाणिक भने होइन। उनीहरूले एउटा कुरो त के छ भने एउटा पट्टी बाँधेको घोडा जस्तो उनीहरू एउटा सर्टेन रुटमा बाहेक अन्त नहिँड्ने मान्छेले यसो कुरा गर्छ। तर तपाईँको चाहिँ योगी नरहरी नाथ जस्ता विद्वान, तपाईँको चाहिँ यो तपाईँले अरू धेरै विद्वानहरू छन्। तपाईँको स्वामी प्रपन्नाचार्य जस्ता विद्वानहरूले तपाईँको गरेका अनुसन्धानहरूको बारेमा व्यापक रूपमा हामीले चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने हो भने उनीहरूले यो कुरा धेरै पहिले भनेका छन् र यो प्रमाणित गर्न सकिन्छ। यो कुनै चाहिँ ठट्टाको विषय होइन। यो कुनै हल्का फुल्का तालले आफ्नो राजनीतिक पूर्वाग्रह साध्नका लागि जे मन लाग्यो उटपट्याङ चाहिँ टिप्पणी गरेर हुँदैन। यो चाहिँ तपाईँको टिप्पणी कस्ताबाट आएको छ भन्दाखेरि या त इन्डियन गुप्तचरहरूले जसको खल्ती भरेका छन् नि तिनीहरूबाट आएको छ, जो अहिले प्रधानमन्त्रीसँग रिसाएका छन् होइन। प्रधानमन्त्रीको विरुद्ध अहिले तपाईँको उहाँको सुरक्षा चुनौती छ, उहाँमाथि हमला हुने खतरा छ। उहाँको चाहिँ तपाईँको चाहिँ हरेक शब्दलाई चिरा पारेर चाहिँ कसरी उहाँलाई डिफेम गर्न सकिन्छ भनेर अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन्।
त्यो त्यस्ता कामहरू यहाँ नेपाल राष्ट्रको पक्षमा अलिकति चाहिँ तपाईँको खडा हुँदासाथ निर्णायक चाहिँ राजनीतिक निर्णय गर्ने जुन हैसियत नेपालले आफ्नो बनाउँदा साथ अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ नेपालका विरुद्ध चाहिँ तपाईँको ठुला चाहिँ विद्रोहहरूको चाहिँ कार्यक्रमहरू अगाडि सार्छन्, ठुला षड्यन्त्र अगाडि सार्छन् अनि त्यसपछि गएर आफ्ना गुप्तचरहरू मार्फत यस्तै उटपट्याङ तालका कुराहरू गर्न लाउँछन्। तर मान्छेले त यो त प्रधानमन्त्रीको अभिव्यक्ति धार्मिक दङ्गा नै भड्किने ढङ्गले दिनुभयो। त्यत्रो मान्छेहरूको आस्थाको धरोहर भन्छ नि त अयोध्या होइन, उनीहरूले त्यसमा आस्था छ, धार्मिक दङ्गा आस्था विरुद्ध प्रधानमन्त्रीले धावा बोल्नुभयो भनेर मान्छेले उडाइरहेछन्। कसैको आस्थामाथि धावा बोलेको छैन। प्रधानमन्त्रीले भनेको कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि यो भानुभक्त जयन्ती मनाउने रामायणका लेखक होइन आदि कविको जयन्तीमा रामको बारेमा एउटा बौद्धिक रूपमा आफ्ना कुराहरू राख्दाखेरि अप्रासङ्गिक त होइन होइन, उहाँले पनि अप्रासङ्गिक छैन। कसैले त्यसो भन्छ भने त्यो नै अप्रासङ्गिक कुरा गरिरहेको छ, त्यसले नबुझेर गरिरहेको छ, अथवा कसैको लाए हराएको षड्यन्त्र अन्तर्गत आएको मान्छे हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले गर्दा तपाईँले कुनै पनि व्यक्तिले भनेको कुरा बाइलाइन भन्नुहोस्, म कसरी भनेको म त्यो उनीहरूको चाहिँ व्यक्तिगत बायोडाटा पनि भनिसके त बाबुराम भट्टराईले। अब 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 पनि केपी ओलीलाई कुर्सीमा राख्नु भनेको हाम्रो लागि धेरै भारी हुनसक्छ, चुनौती हुनसक्छ। उहाँलाई चाहिँ तुरुन्त हटाउनुपर्छ, एकदम छाडा भयो। उहाँले त सीमा नाग्यो प्रधानमन्त्रीको बोलीले, यसले हामी नेपालले दुःख पाउने भयौँ भनेर भनेन नि त डाक्टर बाबुराम भट्टराईले भने होइन। बाबुराम भट्टराईको एक त त्यो विषय पनि होइन, तर उनले हतार प्रतिक्रिया दिए। नाति जन्मेको खुसीमा कतातिर बुर्कुसीमा आइरहेछन्। उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ एक, उहाँको विषय उहाँले संस्कृति इतिहासको बारेमा थाहा पनि छैन। दोस्रो कुरा के छ भने उहाँले सायद यी विषय पढ्नु भएको पनि लाग्दैन। होइन पढ्नु नपढ्नु भन्दा पनि त उनले नपढेको विषयमा किन प्रतिक्रिया? धर्म संस्कृतिको बारेमा त उहाँ त चाहिँ अहिले चाहिँ नि तपाईँको जनजातिहरूकोलाई उचाल्नेदेखि लिएर मधेसीहरूले उचाल्ने काम गरेर हिँडिराख्नु भएको छ। त्यसो भएको हुनाले यो चाहिँ जसरी पनि यो सत्ताको विरुद्ध, यो सरकारको विरुद्ध, यो सरकारका देशभक्तिपूर्ण कार्यक्रमको विरुद्ध उहाँ चाहिँ अनेक थरी चाहिँ तिललाई ताड बनाएर हिँडिराख्नु भएको छ। अरू त अरू कमल थापा जो हिन्दू राज्य हुनुपर्छ नेपालमा भनेर हिँड्ने कमल थापाले कमल थापा भन्ने मान्छेले त तपाईँको क्रिस्चियनको एजेन्डा बोकेको छ। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर ऊ त क्रिस्चियनको एजेन्डा एजेन्डा बोकेर हिँडेको छ कमल थापा। छैन गोरखनाथ भन्छ तपाईँले, तपाईँको गलत कुरा नगर्नुहोस्। ऊ चाहिँ नि हिन्दू हुँदै होइन, उसले चाहिँ हिन्दू एजेन्डा बोकेकै छैन। ऊ चाहिँ इन्डियनहरूको पैसा ल्याएर ऊ चाहिँ राजाको बारेमा चाहिँ नि यहाँ चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भनेर चाहिँ तपाईँको बिकेको मान्छे हो। दरबारले उसको बेइज्जत गरेर चाहिँ डाक्टर केशवसिंह रायमाझी मार्फत तपाईँको नागरिकमा चाहिँ लेखै लेखायो र वैशाख 11 गतिको सहमतिको कुरा गर्यो दरबारले। तपाईँको कमल थापालाई त दरबारले लात हानिसक्यो र दरबारले लात हानेर त कमल थापा सडकमा आएर अहिले चाहिँ नि एकजना पनि केपी ओलीले कृपा गरेर एकजना झापाबाट कोही मान्छे तपाईँको चाहिँ नि सांसद भएको छ, नत्र होइन भने त यिनीहरू त सब सफाया भएका थिए नि। कुरा मुखमा राम्रा बगलीमा छुरा भने जस्तो हो। यस्तो चाहिँ नि तपाईँको धार्मिक नेपालमा धार्मिक चाहिँ नि अतिक्रमण भएको छ, नेपालमा सांस्कृतिक अतिक्रमण भएको छ, नेपालमा चाहिँ भौगोलिक अतिक्रमण भएको छ। आफूलाई देशभक्त राष्ट्रवादी हिन्दूवादी भन्नेहरूले त हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण भएको कुरामा खोइ त कोही मान्छे बोल्न सक्यो खुलेर त कसैले पनि प्रतिक्रिया दिएको छैन। तपाईँहरू केही मान्छेहरू बोलिरहनु भएको छ जो आफूलाई हिन्दू महासङ्घका हिन्दूका ठेकदार यसो उसो हामी भन्ने मान्छेहरू त यो त अप्रामाणिक विषय हो। प्रधानमन्त्रीले त्यतिकै बोल्नुभयो, पुष्टि गर्ने आधार छैन भनेर बोलिरहेको छन् आज। होइन यहाँ धेरै जसो आफू हिन्दू भन्नेहरू तपाईँको यहाँ हिन्दू गर्ने खुर्र गएर लखनऊमा चाहिँ जोगीसँग अलिकति पैसा माग्ने, मोदीसँग पैसा माग्ने, बम्बे गएर त्यो उद्धव ठाकरेसँग पैसा ल्याएर आउने अनि खाने गुजारा चलाउनेहरूले हिन्दुत्वको कुरा गरेपछि जनताले साथ नदिएको। नत्र सारा नेपालीहरू हिन्दुत्वका लागि मर्न मार्न तयार छन् नि। यो राष्ट्र यस्तो राष्ट्र हो नि, सारा जनता हिन्दू छन् र तर यी बिकाउ हिन्दूहरूको पछाडि नआएको हो। हिन्दू राष्ट्र त नेपालीहरूको चाहना हो, नेपालीहरूको माग हो। नेपालीहरूले चाहिँ तपाईँको तपाईँको संविधान सभामा लेखेर दिएका पुस्तिकाहरूमा चाहिँ नि 90% भन्दा बढीले हिन्दू राष्ट्र मागेका थिए। ती सबलाई प्याकिङ गरेर तपाईँको षड्यन्त्रपूर्ण तरिकाले विदेशीको पैसा खाएर केही नेताहरूले तपाईँको रातारात षड्यन्त्रपूर्वक धर्मनिरपेक्ष बनाइएको छ। यो कुरा सबलाई थाहा छ, यो कुरा धेरै कोट्याउनु पर्दैन। तर अहिले प्रधानमन्त्रीले जुन कुरा भन्नुभयो त्यो कुरा सही भन्नुभयो। राम नेपालीहरूको चाहिँ ज्वाइँ होइन, राम नेपाली हो
नेपालको राजकुमार हो राम। नेपाल कुनै समय नेपालको राजधानी नै अयोध्या थियो। रामहरूले नै यसमा यो हिमवत खण्ड यो हिन्दूहरूको राष्ट्रलाई गभर्न गरेका थिए। उनीहरू नेपाली हुन्, उनीहरूको पुर्खा नेपाली हुन्। तपाईँ कर्णालीबाट गएको इच्छाको वंशको राम कसरी चाहिँ तपाईँको चाहिँ ऊ हुनसक्छ? तपाईँको चाहिँ अरू देशको हुनसक्छ? ऊ त नेपाली हो नि। हाम्रो जुझारु युवा नेता गगन थापाजीले त यही भनाइलाई आधार मानेर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नेकपाका मान्छेले राजीनामा माग, किनभने उहाँले त कुर्सी जोगाउनको लागि जे पनि भनिदिनु हुँदो रहेछ। पुष्टि भयो उहाँलाई त देशको मायै छैन, देशै बेच्न पर्यो भने पनि उहाँ तयार हुनुहुन्छ कुर्सीका लागि त समेत भन्नुभयो। यही भनेको कुर्सीको भन्दा बढी माया केही छैन केपी ओलीलाई, देशै पनि खत्तम पार्न पनि तयार हुने रहेछन् यी मान्छेले। यतिसम्म बोलिसके फेरि प्रधानमन्त्रीमै राख्ने भनेर कत्रो क्याम्पेनिङ चलाइसके होइन गगन थापाजीले। हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्तिले एउटा तपाईँको चाहिँ नि ग्रुम गरेका केही व्यक्तिहरूको बारेमा धेरै हामीले चर्चा नगरौँ, आवश्यकतै छैन। तिनीहरूको बारेमा चर्चा गर्नु पनि आवश्यकता छैन। नेपाली प्रेस र नेपाली बुद्धिजीवीहरूले पहिल्यै उनीहरूलाई नङ्गाइसके। पत्रिकाले दैनिक पत्रिकाले आज सम्पादकीय लेखिसकेको भने कान्तिपुर होइन सुन्नुहोस् बोलीमा लगाम शीर्षकमा सुधीर शर्माजीले मैले अघि नै तपाईँलाई प्रश्न के भनिसकेँ भने यहाँ कुन एजेन्सीबाट सञ्चालित कस्ता खालका मान्छेहरू छन्, कुन देशबाट सञ्चालित छन्, कसको स्वार्थमा लेख्छन्। नेपालको राष्ट्रिय स्वार्थमा हो भने त्यो नेपाली पत्रकार हो, होइन भने त्यस्ता जागिरेका कुरै नगर्नुहोस्। तपाईँले जुन राष्ट्रको पक्षमा जो खडा हुन सक्दैन, राष्ट्रको धर्म संस्कृति र राष्ट्रको इतिहासको बारेमा चाहिँ तपाईँको यस्तो चाहिँ नि दोग्ला भाषा बोल्न थाल्छ भने त्यो लाए हराएको काम गरेको हो। त्यो कुनै चाहिँ तपाईँको चाहिँ नि त्यो नेपाली नै हुन सक्दैन त्यस्तो मान्छे भनेको। अहिले केपी ओलीले बोलेको यो विषयको विरोध गर्ने मान्छे कि त नजानेर गरिरहेछ कि त दलालै हो त्यो भनेर ठोक्का गर्न सक्नु। होइन नजानेर त कसैले गरेकै छैनन्। यी धेरै जसो 99% चाहिँ विरोध गर्नेहरू सबै दलालहरू हुन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ इन्डियन गुप्तचरहरूले सञ्चालन गरेका तत्त्वहरू हुन्। यिनीहरूको नाली बेली सारा चाहिँ तपाईँ देख्नु होला। मैले भन्नै पर्दैन, भोलि पर्सि भरत दालहरूले सबैले निकालिदिन्छन्। भनेको अहिले हामीले ढुक्कले भन्दा भयो जसले केपी ओलीले अयोध्या नेपालमै हो, राम नेपालमै जन्मेका हुन् भन्दा उछितो काट्ने जति यी सबै इन्डियन दलाल हुन् भनेर भन्दा भयो। तिनीहरू इन्डियन सबै नेपाललाई नेपालले इन्डियालाई विभाजित गर्न चाहने क्रिस्चियनका दलाल, मुसलमानका दलाल, दलाल थरीका छन्। यहाँ साउदीबाट खाने पनि छन्, साउदीको विरोधी इरानबाट खाने पनि छन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि युरोपियन युनियनबाट खाने पनि छन्, सिआइएबाट खाने पनि छन्। यहाँ चाहिँ तपाईँको थरीका अन्तर्राष्ट्रिय एजेन्सीहरू छन्। ती एजेन्सीहरूका को एजेन्टहरू हुन् भन्ने कुरो त उनीहरूले चाहिँ कहाँ गर्दा थाहा हुन्छ नि। कतिपय मान्छेले के पनि भन्यो भने प्रधानमन्त्री आफै चाहिँ किन छुच्चो भएर बोल्नु पर्थ्यो त? यसका पनि अन्वेषणकर्ताहरू छन्, प्रधानमन्त्रीले यसकै लागि अनुसन्धान गर्ने मान्छेहरू छन् होला, जीवन बिताएका सांस्कृतिक कुरामा रुचि राखेका मान्छेहरू छन् नि त। उनीहरूले पहिला तथ्य कारण प्रमाण ल्याइसके पछाडि अनि आधिकारिक रूपमा यसको क्याम्पेनिङ गरेर बोलेको भए राम्रो कुराहरू थियो। फ्याट माथिबाट एकैचोटि भनिदिनु भयो। त्यो पनि इन्डियासँगको सम्बन्ध बिग्रिरहेको बेलामा उसँग झन् मिल्नुपर्ने, नजिक हुनुपर्ने, झन् बिच्किने गरी गर्नुभयो। प्रधानमन्त्रीले गर्दा त नेपाल भारत सम्बन्ध त खाल्डामै गयो भने नि मान्छेले भने त्यसमा चाहिँ केही छैन भने दम छैन त्यो कुरा। नेपाल भारत सम्बन्ध कहिल्यै चाहिँ त्यति राम्रो हुन सकेन। तपाईँको या त अटल बिहारी वाजपेयी जस्तो, विश्वनाथ प्रताप सिंह जस्तो, इन्द्र कुमार गुजराल जस्तो अथवा सर्वपल्ली राधाकृष्णहरू जस्ता मित्रहरूले नेपाललाई सम्मान गर्न जानेका थिए। बाँकी चाहिँ मैमुना बेगम भन्ने, इन्दिरा गान्धी भन्ने जो आइमाई थिइन्, उनले भारतलाई पनि तपाईँको धर्मनिरपेक्ष बनाइन् र नेपाललाई पनि उनले जहिले पनि शत्रुतापूर्ण रूपमा हेरिन् र उनले पुरै तराई खानका लागि उनले यो चाहिँ तपाईँको चाहिँ यो नचाहिने कामहरू गरिन् भनेर तपाईँको त्यो इन्डियनहरूकै रकै एउटा चाहिँ डाइरेक्टर लेखेको किताब बजारमा उपलब्ध छ। र तपाईँले चाहिँ के देख्नुहुन्छ भने अहिले खास गरी केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुरा र कालापानीको लागि चाहिँ एउटा स्ट्रङ अडान लिएपछि इन्डियनहरू त उहाँको विरुद्ध पागल भएका छन्। तिललाई ताड बनाएर क्या एउटा सानो कुरालाई पनि एकदम फुलाएर उनीहरू चाहिँ खोजी केपी ओलीको बेइज्जत गर्न उनीहरू लागेका छन्। त्यसमा यहाँको चाहिँ कर्पोरेट मिडिया त पहिलेदेखि नै इन्डियनहरूको साथमै छ। एमबिसीको खोपामा हात हाल्ने को हुन् भन्ने कुरो अहिले चाहिँ नि
प्रधानमन्त्रीको विरोधीहरूको तपाईँले लिस्ट हेर्नुहोस्, ती सब तपाईँको खोपे दलालहरू भन्छु नि मैले तिनीहरूलाई। त्यस्ता धेरै जसो दलालहरू यहाँ छन् र तिनीहरूले गरेका हुन् र यसमा चाहिँ तपाईँले प्रष्ट हुन सक्नुहुन्छ। नेपालमाथि सांस्कृतिक अतिक्रमण भयो भनेर राष्ट्रको प्रमुखले नबोलेर कसले बोल्ने? एक, दुई, राम चाहिँ नेपाली हो भनेर त मैले त तपाईँहरूसँगैको अन्तर्वार्तामा 50-64 भनेको छु त। यो कुरा राम चाहिँ तपाईँको हाम्रो ज्वाइँ होइन, किन भन्दाखेरि यो चाहिँ सुगौली सन्धिले नै प्रमाणित गर्छ। सुगौली सन्धिभन्दा पूर्व नेपाल कहाँ थियो? तपाईँको गङ्गा नदीसम्म थियो। गङ्गा नदी उत्तरको जति पनि हुन्छन् तिनीहरू त नेपाली हुन्छन् नि। तिनीहरू चाहिँ तपाईँको सुगौली सन्धि भनेपछि त कति भयो? तपाईँको 1815 को कुरा हो, आज 200 वर्ष पनि भएको छैन। भनेपछि 200 वर्ष अगाडिको 2000 तपाईँको चाहिँ होइन त्यो सुगौली सन्धिभन्दा अगाडिको भूभागलाई समेटेर नेपाललाई के अरे रामलाई नेपाली बनाउने कि यो ठोरीमा जन्मेको आधारमा नेपाली बनाउने रामलाई भनेको? प्रधानमन्त्रीले त यहाँ माडीमा जन्मियो भन्नुभयो नि भने हो। त्यो त उहाँले भनेको कुरा चाहिँ नि उहाँले आफ्नो अनुसन्धानका आधारमा बोल्नुभयो। त्यस विषयमा मैले त्यति गम्भीरता साथ अध्ययन गर्ने अवसर पाएको छैन। मैले त्यसै चाहिँ प्रधानमन्त्रीले त्यहाँ ठोरीमा अयोध्या बनाउनु भयो, त्यो ठिक गर्नुभयो भनेर मैले अहिले तपाईँको एकदम दाबी गर्न पनि मिल्दैन। तर मैले एउटा कुरो के भन्छु भन्दाखेरि राम नेपाली नै हो, एक। दुई, प्रधानमन्त्रीले चाहिँ नि एउटा कुनै अध्ययन अनुसन्धानको आधारमा उहाँले बोल्ने अधिकारै छैन भन्न मिल्दैन। दुई, प्रधानमन्त्रीले बोलेको भनेको त राष्ट्रले बोलेको हो नि त। प्रधानमन्त्रीले बोलेको भने त त्यसको जवाफदेहिता लिनुपर्छ। एउटा व्यक्ति रहेन नि त, हाम्रो नेपाल राष्ट्रले जवाफदेहिता लिने विषय हो नि त। यसले गर्दा राम त तपाईँको नेपाली नै हो नि। राम चाहिँ नि तपाईँको चाहिँ हिन्दू राष्ट्र नेपाल, नेपालीहरू चाहिँ हिन्दुस्तान भनेर यो असली हिन्दुस्तान त यही हो भनेर पृथ्वीनारायण शाहले पनि भनेका छन्। हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि विष्णु भनेको नेपाली नै हुन्। पालनहार शेषशाही श्री विष्णुको नामबाट त तपाईँको चाहिँ नि नेपाल बनेको छ र त्यसैले गर्दाखेरि नेपाल भनेको चाहिँ त विष्णुको देश हो, नारायणको देश हो, रामको देश हो। र त्यसैले गर्दाखेरि तपाईँको कसैले चाहिँ नि यसको बारेमा अध्ययन अनुसन्धान गरेर आफ्ना कुरा केही राख्छ, मौलिक चिन्तन अगाडि ल्याउँछ भने त्यसले चाहिँ तपाईँको देशका युवाहरूमा, देशका चाहिँ बुद्धिजीवीहरूलाई एउटा नयाँ प्रकारको निर्देशन दिने, नयाँ प्रकारको दिशा दिने काम प्रधानमन्त्रीबाट भएको छ। त्यसैले प्रधानमन्त्रीले कुनै गलत गर्यो, अपराध गर्यो या कुनै प्रकारको चाहिँ साम्प्रदायिकता भड्कायो भन्ने के को साम्प्रदायिक? हामी हिन्दू, हामीले हाम्रो हिन्दू एउटा चाहिँ राजाको बारेमा बोल्दाखेरि त्यो साम्प्रदायिकता भड्किन्छ भने त्यो कस्तो साम्प्रदायिक हो? त्यो त क्रिस्चियनहरूले र मुसलमानहरूले भड्काउने साम्प्रदायिकता भयो नि। त्यसैले तिनीहरू चाहिँ प्रधानमन्त्रीले यो बोलिसके पछाडि कम्ती एउटा खोजको अनुसन्धानको के रहेछ त भन्ने चासोतर्फ मान्छे लाग्नुपर्छ। लागेन नि त? लाग्नुपर्छ। लागेका छन्, दिइसके चेतावनी, 1 महिनाको सत्ताच्युत गर्ने चेतावनी दिइसके त चेतावनी। के हुन् ती सबै? त्यसलाई भन्छन् गिदड भप्की भन्छन्। त्यस्ता चाहिँ तपाईँको हावादारी कुरा गरेर केही पनि हुँदैन। प्रधानमन्त्रीले चाहिँ तपाईँको सारा नेपाली युवाहरूलाई नेपाली संस्कृति सभ्यताको पक्षमा, नेपाल राष्ट्रको गौरव गरिमाको पक्षमा आफूलाई उभ्याउनु भएको छ। यो उहाँको चाहिँ नि बहुतै प्रशंसनीय एउटा चाहिँ काम हो र यस्तो नेपालको राष्ट्रको प्रधानमन्त्रीले गर्नुपर्ने कामै यही हो। त्यो कुरा उहाँले गरेपछि अब उहाँलाई चाहिँ अपमान गर्नु भनेको नेपाल राष्ट्रको अपमान गर्नु हो। नेपालका कुनै पनि नेपालको बारेमा चाहिँ केही कुरा गर्नै हुँदैन। इन्डियनहरूले र ब्रिटिसहरूले लादेको थोत्रो चाहिँ औपनिवेशिक इतिहास मात्रै हामीले चाहिँ नि रटिरटान्त पार्ने र बाँकी कुराबारे सोच्दै नसोच्ने भन्ने त्यस्तो प्रकारको दुर्भावनापूर्ण र तपाईँको चाहिँ दलालीपूर्ण भावना भएका मान्छेहरूले मात्रै त्यस्तो कुरा गर्न मिल्छ। एउटा नेपालीले यस्ता कुरा गर्न मिल्दैन। प्रधानमन्त्रीले नेपाल राष्ट्रलाई जगाउने काम गरेका छन्, नेपालको संस्कृतिलाई त उठाउने काम गरेका छन्, नेपाललाई चाहिँ एउटा गौरव गरिमा प्रदान गर्ने काम गरेका छन्। त्यसैले गर्दा उनको यो प्रशंसनीय कामको लागि म चाहिँ उनलाई त धन्यवाद दिन्छु र उनले चाहिँ यस्तो कुराहरूमा पछि हट्नु हुँदैन। यहाँ कुनै चाहिँ परराष्ट्र मन्त्रालयले खण्डन गर्नुपर्ने कारण के छ? यसमा कुनै खण्डन गर्नुपर्ने कारण पनि छैन। दोस्रो कुरा, इन्डियनहरूले चाहिँ तपाईँको त्यहाँका जोगीहरूले हामी चाहिँ जुलुस निकाल्छौँ भनेर निकाल्न दिउँ न। जो केपी ओलीको विरुद्ध त त्यसै पनि इन्डियनहरू पागल भएर लागेका छन्, सी जिङपिङको विरुद्ध लागेका छन्। तपाईँको त्यो पाकिस्तानको के खाना रे, त्यो इमरान खानको विरुद्ध लागेका छन्। वरिपरि आफ्ना छरछिमेकको सबैको विरुद्ध लाग्ने, त्यसपछि आफू चाहिँ हतियार किन्ने र इन्डियालाई पनि नाङ्गो पार्ने, छरछिमेकीहरूलाई पनि तर्साउने र युद्ध
चाहिँ तपाईँको चाहिँ अभ्यासमा लागेको एउटा चाहिँ साम्राज्यवादी भारतले हाम्रो विरोध गर्दैमा अथवा प्रधानमन्त्रीको विरोध गर्दैमा हामी कुनै डराउने पनि होइनौँ। हामीलाई त्यो कुरासँग कुनै प्रकारको त्यस्ता गिदड भप्कीले हाम्रो कुनै नेपालीहरूलाई चाहिँ रौँ बराबर पनि कसैलाई केही असर गर्दैन। जो देशभक्त नेपालीहरू छन् आज युरोप अमेरिका तपाईँको चाहिँ सारा संसारभरि एकतिर श्रम गर्ने दोस्रोतिर दिमाग खेलाउने सारा नेपाली युवाहरूलाई एउटा प्रेरणा दिने काम प्रधानमन्त्रीले गर्नुभएको छ। एकदम राम्रो काम हो र प्रधानमन्त्री केपी शर्मा ओलीले वास्तवमा एउटा नेपाली प्रधानमन्त्रीले गर्ने काम गर्नुभएको छ। नेपालको संस्कृतिमाथि बाह्य हस्तक्षेप यहाँ बम्बई या नौटङ्कीय एउटा चाहिँले तपाईँको हाम्रो संस्कृति बिगार्ने काम गरेको छ। हाम्रा मादल, हाम्रा मुजुरा, हाम्रा चाहिँ सांस्कृतिक चाहिँ तपाईँको चाहिँ सारा संस्कृतिलाई जगाउने, त्यो भावनालाई जगाउने र बाह्य अतिक्रमणको विरुद्ध उठ भनेर आह्वान गर्ने काम ठिक भानु जयन्तीको दिन गर्नु एकदम प्रशंसनीय काम हो। यो उच्च योगदान दिनुभयो प्रधानमन्त्रीले। उहाँले प्रधानमन्त्रीले गर्ने कामै यही हो, देशको प्रधान नेताले गर्ने काम यही हो। यसले गर्दाखेरि केपी शर्मा ओलीले राष्ट्रलाई चिनेका छन् भन्ने प्रमाणित गरेका छन् र यो चाहिँ केपी शर्मा ओलीको जति प्रशंसा गरे पनि त्यसमा कम हुन्छ। र प्रधानमन्त्रीको विरुद्ध अहिले तपाईँले देख्नु भएको छ कस्तोसम्म मिडियाहरूले गेम खेलिराखेका छन् भने कहीँ स्विस ब्याङ्कमा उहाँको खातामा यति अरब रुपियाँ छ, कहाँ कता छ, कता के छ, उसलाई चाहिँ तपाईँ कसरी डिफेम गर्न सकिन्छ। अहिले इन्डियनहरू चाहिँ र इन्डियन गुप्तचरहरू इन्डियाबाट तपाईँको चाहिँ तलब खाने यहाँका चाहिँ दलालहरू चाहिँ सारा चाहिँ तपाईँको प्रधानमन्त्रीको विरुद्ध लागेका छन्। सबैको मुटु हल्लिएको छ अहिले होइन। हो, यसले के देखाउँछ भन्दाखेरि उनीहरूलाई मुटु फुटाल्ने काम गरेको छ केपी ओलीका शब्दबाणले। त्यसले गर्दाखेरि केपी ओलीको एउटा भाषणले पुरा चाहिँ तपाईँको साउथ एसिया हल्लिन्छ भने केपी ओलीको विद्वत्तालाई त उनीहरूले मान्नु पर्यो नि। केपी ओलीले आफ्नो पहिचान एउटा निर्माण गरेका छन्। आज जतिले चाहिँ विरोध गरे पनि केपी ओलीले के भनेका छन्, नेपालको इतिहासको पहिचान गराएका छन् सबलाई। नेपालको वास्तविक तपाईँको सत्य तथ्य के हो, नेपालको प्राचीन गौरव के थियो, त्यो कुरालाई पुनर्स्थापित गर्ने काम गरेपछि त्योभन्दा खुसीको कुरा अरू के हुनसक्छ। त्यसैले मलाई लाग्छ केपी ओलीले बहुतै राम्रो काम गरेका छन्। केपी ओलीको पछाडि समग्र बुद्धिजीवीहरू र राष्ट्र खडा हुनुपर्छ। नेपालभित्रै चाहिँ किन एकमत हुन सकेन त? खोजौँ, अनुसन्धान गरौँ के रहेछ तिर मान्छे किन धेरै गएनन्? सिधै खत्तम बोले, उटपटाङ गरे, नचाहिने काम गरे, नचाहिने कुरा प्रधानमन्त्रीले बोले भन्दै मान्छेले सिधै अनि के रहेछ भनेर समेत भनेनन् नि त। तपाईँको कुरासँग म सहमत छैन। यहाँ चाहिँ तपाईँको ब्रान्डेड दलालहरू बाहेक कसैले पनि प्रधानमन्त्रीको विरोध गरेका छैनन्। पुरा राष्ट्र प्रधानमन्त्रीको पक्षमा छ भनेर मैले अघि भने नि। परराष्ट्र मन्त्रालयले खण्डन गरेन भने 24 घण्टा नबित्दै त्यस्ता खण्डनको कुरा छोड्नुहोस्। त्यो परराष्ट्र मन्त्रालयमा को कर्मचारी कस्ताले गरिरहेका छन्, कोसँग कताबाट डराएर उनीहरूले गरे त्यो आफ्नो ठाउँमा छ। तर यसमा चाहिँ प्रधानमन्त्रीले जो भनेको कुरा छ त्यो नै सही हो र परराष्ट्र मन्त्रालयको खण्डनलाई म अस्वीकार गर्छु। राम नेपाली छोरा हुन्, होइनन् हैन त? हुन् र नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको छ। र त्यति मात्रै नभएर चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ नि तपाईँको सुगौली सन्धिले इन्डियामा अहिले रहेको अयोध्या पनि हाम्रै हो र चाहिँ इन्डियाले चाहिँ अब हाम्रो समग्र भूभाग थोरैको अयोध्या नै हाम्रै हो, इन्डियाको अयोध्या नै हाम्रै हो। त अब त्यसको लागि पनि क्लेम गर्नु पर्यो। त्यसको लागि पनि हामीले क्लेम गर्नु हुन्छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय गोरा। जय गोरा।